हेलो एभ्रिवान, सीडीसीले पब्लिश गरेको क्वेशन पेपर आज हामी सल्भ गर्न गइरहेछौँ। तीनटा सेट थियो, सो सेट 1 आज हामी सल्भ गर्न गइरहेछौँ। सो सेट 1 मा क्वेशन हेर्न सकिन्छ। क्वेशन नम्बर 1 मा इन अ सर्वे अफ 300 पीपल, टोटल नम्बर अफ पीपल कति रहेको छ 300। इट वाज फाउन्ड दैट 150 पीपल लाइक आइफोन। आइफोन मन पराउने कतिजना रहेछन् 150। त्यसपछि एन्ड 200 पीपल्स लाइक एन्ड्रोइड फोन। सो 200 पीपललाई चाहिँ एन्ड्रोइड फोन मनपर्छ, बट 25 पीपल डिड नट लाइक एनी अफ दिस टू फोन्स। आइफोन पनि मन पर्दैन, एन्ड्रोइड पनि मन पर्दैन। मन नपराउने कतिजना छन् 25। क्वेशन नम्बर ए मा क्वेशनले के भनेको छ भने इफ आई एन्ड ए डिनोट द सेट अफ पीपल हु लाइक आइफोन एन्ड एन्ड्रोइड phone respectively, write the cardinality of an I union A complement. I union A complement ले के denote गर्छ the number of people who do not like both phones, means iPhone पनि मन पराउँदैन र एन्ड्रोइड पनि मन पराउँदैन। सो नम्बर ए मा हामी के लेख्छौँ, यो चाहिँ हामी सेट 1 गर्दैछौँ, सेट 1। सो नम्बर ए मा एन कार्डिनल नम्बर अफ आई युनियन ए कम्प्लिमेन्ट, दुईटै मन नपराउने आइफोन र एन्ड्रोइड दुईटै मन नपराउने कतिजना छन् यहाँनिर 25। सो वी हेभ टु राइट हियर 25। ओके, नम्बर बी। क्वेशन नम्बर बी मा क्वेशनले के भनेको छ मजाले हेर्नु होला। यहाँनिर रिप्रेजेन्ट द अबभ इन्फर्मेसन इन अ भेन डायग्राम। हामीले यहाँनिर भेन डायग्राममा शो गर्नुपर्ने। भेन डायग्राममा शो गर्दाखेरि सुरुमा के इन्फर्मेसनहरू दिएको छ सबै रिप्रेजेन्ट गर्ने, यहाँनिर सबै लेख्ने। सो एन यू टोटल नम्बर अफ पीपल कति छ, टोटल नम्बर अफ पीपल 300। सो वी हेभ टु राइट हियर 300। त्यसपछि आइफोन मन पराउने नम्बर अफ पीपल हु लाइक आइफोन इज इक्वल टु 150। सो वी हेभ टु राइट हियर 150। सो नम्बर अफ पीपल हु लाइक एन्ड्रोइड, सो एन ए ले एन्ड्रोइड जनाउँछ न 200। सो वी हेभ टु राइट हियर 200। सिमिलरली 25 जनाले चाहिँ दुईटै मन पराउँदैन, मन नपराउने आई युनियन ए कम्प्लिमेन्ट इज इक्वल टु हाउ मच 25। त्यसपछि यहाँनिर इन्टरसेक्सन छैन, त्यही भएर हामी इन्टरसेक्सन लेट गर्छौँ। लेट एन आई इन्टरसेक्सन ए दुईटै मन पराउने इज इक्वल टु एक्स। त्यसपछि हामी डायग्राममा सो गर्ने। डायग्राम बनाउँदाखेरि युज स्केल एन्ड पेन्सिल एन्ड कम्पास, इट्स कम्पलसरी। ओके, डट पेनले नबनाउनु होला, इक्जाममा मार्क्स काटिन्छ। यहाँनिर आई फोन अनि यहाँनिर एन्ड्रोइड अनि यहाँनिर यु। अब बिचमा भनेको मन पराउने दुईटै लाइक गर्ने, आइफोन पनि र एन्ड्रोइड पनि लाइक गर्ने। सो यहाँनिर हामीले एक्स लेखेछौँ, सो एक्स लेख्ने। र आइफोन मात्र आइफोन मन पराउने कतिजना छन् 150। आइफोन भनेको यो टोटल भयो, मात्र मन पराउने भनेको 150। यो एक्सलाई सब्ट्र्याक्ट गरिदिने माइनस एक्स। ओके, एन्ड्रोइड भनेको यो होल एन्ड्रोइड र यति एक्स छ, एक्स भनेको दुईटै मन पराउने। सो ओन्ली एन्ड्रोइड मात्र मन पराउने कतिजना भयो त 200 माइनस एक्स। ओके, दुईटै मन नपराउने, त्यसपछि हामी के लेख्छौँ बाहिर लेख्ने। कतिजना मन नपराउने छन् 25 जना। सो वी हेभ टु राइट हियर 25 आउटसाइड अफ दिस टू सबसेट। ओके, नम्बर सी। नम्बर सी मा क्वेशनले के भनेको छ फाइन्ड द नम्बर अफ पीपल हु लाइक आइफोन ओन्ली। आइफोन ओन्ली भनेपछि यो फाइन्ड आउट गर्नुपर्ने, 150 माइनस एक्स फाइन्ड आउट गर्नुपर्ने, आइफोन ओन्ली फाइन्ड आउट गर्नुपर्ने छ हामीलाई। ओके, नाउ लुक एट हियर, दिस पार्ट प्लस दिस पार्ट प्लस दिस पार्ट प्लस 25 गर्दाखेरि के आउँछ, टोटल आउँछ, एनयू आउँछ। एनयू कति दिएको छ 300। सो हामी यहाँ सी नम्बरमा लेख्ने फ्रम भेन डायग्राम, फ्रम भेन डायग्राम। अब यो भेन डायग्रामबाट इन्फर्मेसनहरू लिने, ओन्ली ए प्लस ओन्ली आई प्लस इन्टरसेक्सन प्लस कम्प्लिमेन्ट इज इक्वल टु कति हुन्छ एन यू हुन्छ। वी नो द्याट फर्मुला लेखेर गर्दा पनि हुन्छ, नभए डायग्रामबाट गर्दा पनि भयो। जस्ता कि एन ओन्ली आई प्लस एन ओन्ली आई भनेको यो भयो, इन्टरसेक्सन एन आई इन्टरसेक्सन ए प्लस यो भनेको ओन्ली ए भयो। सो एन ओन्ली ए प्लस बाहिरको कम्प्लिमेन्ट हुन्छ एन आई युनियन ए कम्प्लिमेन्ट इज इक्वल टु के भयो एन यू टोटल। यो सबै चारवटै एड गर्दा ओन्ली आई प्लस इन्टरसेक्सन प्लस ओन्ली ए प्लस कम्प्लिमेन्ट एड गर्दा के आउँछ टोटल आउँछ, एनयू आउँछ। ओन्ली आई कति छ यहाँनिर 150 माइनस एक्स प्लस इन्टरसेक्सन एक्स छ, सो एक्स लेख्ने। ओन्ली ए कति छ 200 माइनस एक्स प्लस युनियन कम्प्लिमेन्ट 25 इज इक्वल टु टोटल, एनयू कति भयो 300। यसलाई अब के गर्ने क्यालकुलेट गर्ने। यहाँ एक्स पोजिटिभ छ या नेगेटिभ छ, सो वी क्यान क्यान्सल। 150 प्लस 200
कति भयो 350 प्लस 25 कति हुन्छ 350 प्लस 25 एड गर्दाखेरि 375 हुन्छ सो वी क्यान राइट हियर 375 माइनस एक्स सो माइनस एक्स लेख्ने इज इक्वल टू कति हुन्छ 300 हुन्छ ओके अप टु हियर आफ्टर द्याट यो 300 के आउँछ लेफ्ट साइडमा आउँछ 300 के गर्ने लेफ्ट साइडमा ल्याउने 375 माइनस 300 गर्दाखेरि कति आयो x आयो ओके अप टु हियर देयरफोर x इज इक्वल टु यो सबट्र्याक्ट गर्दा कति हुन्छ 75 सो भ्यालु अफ x इज इक्वल टु कति आएको छ 75 नाउ नेक्स्टमा हामीले के फाइन्ड आउट गर्नुपर्ने यहाँ क्वेसन हेर्न सकिन्छ नेक्स्टमा हामीलाई के फाइन्ड आउट गर्नु भनेको छ नम्बर सीमा फाइन्ड द नम्बर अफ पिपल हु लाइक आइफोन ओन्ली भनेको छ फाइन्ड आउट गर्न एन्ड ओन्ली आई भनेको छ फाइन्ड आउट गर्न सो एन्ड ओन्ली आई कति छ 150 माइनस एक्स सो वी हेभ टु राइट हियर 150 माइनस एक्स सो वी क्यान राइट हियर 150 माइनस एक्स एक्सको भ्यालु कति आएको छ 75 सो 75 यो दुईटा सबट्र्याक्ट गर्दाखेरि कति हुन्छ 75 हुन्छ ओके अप टु हियर त्यसपछि नेक्स्ट नम्बर डीमा क्वेसनले के भनेको छ डीमा हेर्न सकिन्छ क्वेसननेरि कम्पेयर द नम्बर अफ पिपल हु लाइक बोथ आइफोन एन्ड एन्ड्रोइड फोन एन्ड हु डु नट लाइक एनी अफ दिस फोन मजाले क्वेसन हेर्नु कम्पेयर द नम्बर अफ पिपल हु लाइक बोथ आइफोन एन्ड एन्ड्रोइड बोथ भनेपछि एक्सको भ्यालु हो ओके सो एक्स कति आएको छ 75 आएको छ एन्ड हु डु नट लाइक एनी अफ देम डु नट लाइक एनी भनेको छ कति दिएको छ 25 यिनीहरूको रेसियो फाइन्ड आउट गर्नुपर्ने सो नम्बर डीमा एन्ड आई इन्टरसेक्सन ए भनेको एक्स इज इक्वल टु कति आयो 75 त्यसपछि डु नट लाइक कति छ आई युनियन ए कम्प्लिमेन्ट इज इक्वल टु 25 दिएको छ हामीले रेसियो फाइन्ड आउट गर्नुपर्ने सो एन आई इन्टरसेक्सन ए डिभाइडेड बाई एन आई युनियन ए कम्प्लिमेन्ट इज इक्वल टु यहाँ क्वेसनले मजाले हेर्नु होला पिपल हु लाइक बोथ माथि हुन्छ र एन्ड हु डु नट लाइक बोथ तल हुन्छ सो इज इक्वल टु यो इन्टरसेक्सन कति आएको छ 75 डिभाइडेड बाई 25 इज इक्वल टु 3/1 इज इक्वल टु 3:1 okay or we can write 3 only is equal to 3 okay up to here so we can write therefore this is 3 times then this and I intersection A is 3 times of an I union A complement. Hope you understand this question number 1. Now look at question number 2. Question number 2 ma raheko cha a retired teacher deposited rupees 80,000 in own account of development bank for 2 years to get the half yearly compound interest at the rate of 10%. Okay, time yaniri 2 year दिएको छ त्यसपछि रेट 10% भनेको छ र कति डिपोजिट भएको छ 80,000 रुपीस भनेको यो के भयो प्रिन्सिपल भयो अब क्वेशन नम्बर ए मा के भनेको छ हाउ मेनी टाइम्स द इन्ट्रेस्ट इज क्याल्कुलेटेड अकॉर्डिंग टु द सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट इन 2 इयर ए अब यहाँनिर के भनेको छ हाफ इयरली भनेको छ हाफ इयरली भन्दाखेरि 6 मन्थमा के आउँछ इन्ट्रेस्ट आउँछ 1 इयरमा दुईपल्ट इन्ट्रेस्ट आउँछ 6 मन्थमा अनदर 6 मन्थमा 1 इयरमा टोटल 1 इयरमा कति मन्थ हुन्छ 12 मन्थ हुन्छ 6 मन्थमा इन्ट्रेस्ट आइसकेपछि कतिपल्ट आयो दुईपल्ट आयो तर यहाँ के भनेको छ 2 इयर भनेको छ 2 इयरमा 4 पल्ट आउँछ yes or not so first of all let's write down the information and then we can start number 2a so यहाँनिर के भनेको छ क्वेशन हाउ मेनी टाइम्स द इन्ट्रेस्ट इज क्याल्कुलेटेड कतिपल्ट क्याल्कुलेट हुन्छ अकॉर्डिंग टु द सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट इन 2 इयर so we can write down according to the semi-annual compound interest compound interest in 2 year the interest is calculated the interest is calculated how many times 4 times so we have to write here 4 times कतिपल्ट
कतिपल्ट क्याल्कुलेटेड हुन्छ 4 टाइम्स क्याल्कुलेटेड हुन्छ नाउ लुक एट क्वेशन नम्बर 2B 2B मा क्वेशनले के भनेको छ अकॉर्डिंग टू द हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट व्हाट विल बी द कम्पाउन्ड इन्ट्रेस्ट रिसीभ बाय अ टीचर एट द एन्ड अफ 2 इयर 2 सालमा कति इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट आउँछ सो वी हियर प्रिन्सिपल कति छ P is equal to 80,000 so we have to write rupees 80,000 P is equal to 80,000 त्यसपछि टाइम कति छ 2 years rate of interest R is equal to 10% so every information लेख्ने त्यसपछि हामी कुन फर्मुला युज गर्छौं सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट को फर्मुला युज गर्छौं ओके सो सेमी एनुअल CI is equal to what is the formula P 1 plus R divided by 200 power 2t minus 1 यो फर्मुला छ सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट को P को प्लेस में के राख्ने 80,000 so right here 80,000 after that 1 plus R को वैल्यू कति छ 10 so we can write on 10 by 200 power 2 into t को वैल्यू टाइम इज इक्वल टु कति छ 2 इयर छ 2 minus 1 त्यसपछि जस्ट क्याल्कुलेट गर्ने so 2 into 2 4 हुन्छ फर्स्ट डिवाइड दिस टु 10 र 200 डिवाइड गर्ने 10 divided by 200 यो गरिसकेपछि +1 गर्दिने +1 गर्दाखेरि कति आयो 1.05 so 80,000 यानी 1.05 पावर 4 minus 1 अब यसलाई पावर 4 गर्ने 80,000 into पावर 4 गर्ने एन्ड देन -1 गर्दा कति हुन्छ 0.121550625 when you multiply this two we get rupees 17240.5 okay so this one is compound interest in 2 years so compound interest कति आएको छ 17,240.5 now look at question number C क्वेशन नंबर C मा क्वेशनले के भनेको छ अकॉर्डिंग टू द सेम रेट इयरली कंपाउंड इंट्रेस्ट इन हाउ मेनी इयर्स विल बी कंपाउंड अमाउंट रुपीस 80,000 बी रुपीस 1,06,480 फाइन 8 सो यो क्वेशन अलिकति डिफरेन्ट छ यहाँनिर मजाले हेर्नु होला यहाँ क्वेशनले के भनेको छ अकॉर्डिंग टू द सेम रेट इयरली कंपाउंड इंट्रेस्ट अब यहाँनिर इयरली को कुरा गरेको छ in how many years टाइम निकाल्नु पर्ने will the compound amount of rupees this यो भनेको प्रिन्सिपल हो compound amount हुन्छ b rupees this भनेपछि यो compound amount दिएको छ यो compound interest प्रिन्सिपल अलरेडी हामीसँग छँदै छ सेम रेट भनेपछि रेट सेम छ r is equal to 10 हामीलाई के निकाल्नु पर्ने टाइम निकाल्नु पर्ने क्वेशन बुझ्नु भयो होला सो लुक एट क्वेशन नम्बर C क्वेशन नम्बर C मा क्वेशनले के भनेको छ p is equal to कति छ रुपीस 80,000 okay amount compound amount is equal to rupees भनेको छ 1,06,480 सेम रेट भनेको छ r is equal to 10% हामीलाई टाइम निकाल्नु पर्ने सो नाउ लेट्स फाइन्ड आउट टाइम compound amount को फर्मुला के हुन्छ CA को फर्मुला P 1 plus R divided by 100 power T compound amount कति दिएको छ 106,480 is equal to principal 80,000 so write down here 80,000 1 plus R rate को वैल्यू कति छ 10% so 10 divided by 100 power T टाइम निकाल्नु पर्ने कति वर्षमा 80,000 को 1,06,480 रुपीस हुन्छ कंपाउंड अमाउन्ट त्यो निकाल्नु पर्ने छ हामीलाई सो यो डिवाइड गर्दिने 106,480 divided by 80,000 is equal to your 10 divided by 100 0 cancel 0.1 plus 1 1.1 हुन्छ so 1.1 power 3 यो दुईटा डिवाइड गर्दा कति हुन्छ 1.331 is equal to 1.1 power t अब यहाँ 1.1 छ भने यहाँ पनि 1.1 को पावर कति हुन्छ 1.1 को पावर कति राख्दा यति हुन्छ 3 राख्दा हुन्छ 1.1 power t therefore t is equal to 3 years okay so 3 year मा 80,000 को कति हुन्छ कंपाउंड अमाउन्ट 1,06,480 hope you understand this question number 2 a mini bus is purchased for rupees 40 lakhs मा एउटा मिनी बस पर्चेस भएको थियो आफ्टर युजिङ बस फर अ 3 year 3 वर्षपछि यो युज गरिसकेपछि रुपीस 15 lakhs
is earned 3 वर्षमा कति अर्न भएको छ 15 lakhs. The value of the bus depreciated by the rate of 15%. जहिले पनि यो गुड्सहरु के हुन्छ सामानहरु के हुन्छ युज गरिसकेपछि के हुन्छ त्यसको भ्यालु के हुन्छ डिक्रिज हुँदै जान्छ त्यसलाई हामी डिप्रिसिएट्स भन्छौं 15% ले के भएको छ डिक्रिज भएको छ एनुअली एन्ड द मिनी बस इज सोल्ड आफ्टर 3 इयर र त्यो मिनी बस के भएको छ सोल्ड भएको छ 3 इयर्स मा अब क्वेशन नम्बर ए मा क्वेशनले के भनेको छ यहाँ हेर्नु होला इफ द purchasing price of the bus is V0 भनेको इनिशियल प्राइस यो भनेको इनिशियल प्राइस भनेको छ त्यसपछि द एनुअल रेट अफ डिप्रिसिएसन R% प्राइस अफ द बस आफ्टर T year is VT भनेको प्राइस आफ्टर T year भनेको VT देन एक्सप्रेस VT इन टर्म अफ V0 R% एन्ड T यो केही छैन जस्ट हामीलाई एउटा फर्मुला लेख्नु पर्ने छ ओके फर्मुला सबैलाई आउँछ होला एकदमै इजी फर्मुला छ एउटा फर्मुला त हो नि यसको सो यसको फर्मुला के हुन्छ VT initial price is equal to V0 1 minus R divided by 100 power T हामीले बुकमा पढ्दाखेरि के पढेको थियौं PT is equal to P 1 minus R divided by 100 power T प्राइस हुँदाखेरि माइनस हुन्छ र ग्रोथ हुँदाखेरि पपुलेसनहरु हुन्छ भने यहाँ प्लस लेख्ने यो फर्मुला हाम्रो बुकमा थियो अब पीटी को ठाउँमा यहाँ के भनेको छ भीटी दिएको छ पी को प्लेसमा V0 दिएको छ त्यति मात्र डिफरेन्स हो ओके सो हामीलाई यो लेख्ने होइन यो लेख्ने हो यो नम्बर ए नम्बर बी क्वेशन नम्बर बी मा क्वेशनले के भनेको छ फाइन्ड द सेलिङ प्राइस अफ द बस आफ्टर 3 इयर 3 वर्ष पछिको सेलिङ प्राइस फाइन्ड आउट गर्नुपर्ने सेलिङ प्राइस कसरी फाइन्ड आउट गर्ने हामीले यहाँ VT फाइन्ड आउट गर्नुपर्ने यो फाइन्ड आउट गर्नुपर्ने V0 दिएको छ कतिमा किनेको थियो 40 lakhs मा किनेको थियो सो पर्चेस प्राइस भनेको V भयो सो 3B मा हियर पर्चेस प्राइस और इनिशियल प्राइस जे लेख्दा पनि हुन्छ V0 is equal to 40 lakhs okay up to here 40 lakhs after that time भनेको time T is equal to 3 years भनेको छ rate of depreciation R is equal to 15% प्राइस आफ्टर 3 इयर निकाल्नु पर्ने हामीलाई मीन्स प्राइस आफ्टर T इयर भनेको यो V T भनौं यहाँनिर VT इज इक्वल टु व्हाट नाउ सेम फर्मुला लेख्ने क्वेशन नम्बर 1 की VT इज इक्वल टु V0 1 minus R divided by 100 power T ओके V0 इनिशियल प्राइस कतिमा किनेको थियो 40 lakhs मा सो यहाँनिर हामी 40 lakhs लेख्छौं okay 1 minus R को value कति छ 15 so 15 divided by 100 power T time is equal to 3 year so 3 let's calculate गर्ने यसलाई 40 lakhs बना 1 2 3 4 5 6 1 2 3 4 5 एउटा 0 अझै यो क्याल्कुलेट गर्ने 15 divided by 100 minus 1 15 divided by 100 minus 1 गर्दाखेरि 0.85 आयो त्यसको पावर क्यूब गर्दिने 0.85 पावर 3 गर्दाखेरि 0.61 यति आएको छ मल्टिप्लाई बाइ 40 lakhs गर्दिने डाइरेक्ट गर्दा पनि भइहाल्छ 1 2 3 4 5 6 0 गर्दाखेरि कति आएको छ यो 24 lakhs सो डाइरेक्ट गर्दा पनि भयो नभए स्टेप बाइ गर्दा पनि हुन्छ 24,56,500 ओके सो आफ्टर 3 इयर कति प्राइस छ त्यो मिनी भ्यानको 24,56,500 तर उले के गरेको छ त्यहाँबाट 15 lakhs रुपैयाँ अर्न पनि गरेको छ ओके अब सेल गर्दा यतिमा गर्छ 15 lakhs अर्न पनि गरेको छ ओके नम्बर सी मा हेर्नुस् नम्बर सी मा क्वेशनले के भनेको छ फाइन्ड द टोटल प्रॉफिट और लॉस इन परसेंटेज थ्रूआउट द टोटल ट्रांजैक्शन of that mini bus यानी हामीलाई प्रॉफिट भयो कि लस भयो त्यो फाइन्ड आउट गर्नुपर्ने ओके सो कतिमा सेल भएको छ यहाँनिर 24,56,500 हियर कतिमा किनेको थियो V0 इज इक्वल टु ₹40 lakhs तो मिनी बस कतिमा प्राइसमा किनेको छ 40 lakhs मा VT प्राइस आफ्टर 3 इयर कतिमा सेल गरेको छ 24,56,500
500 मा सेल गरेको छ ओके सो रेट अफ डिप्रिसिएसन यहाँनिर कति अमाउन्ट अफ डिप्रिसिएसन फाइन्ड आउट गरौँ कति डिक्रिज भएको छ सो अमाउन्ट अफ डिप्रिसिएसन कतिले डिक्रिज भएको छ यो दुईटा सबट्र्याक्ट गरिदिने 40 lakhs minus 24 lakhs 56,500 यो दुईटा सबट्र्याक्ट गर्दा कति आयो 15 lakhs 43,500 ओके र इन्कम कति अर्न गरेको छ त्यहाँबाट इन्कम इज इक्वल टु रुपीज 15 lakhs रुपीज इन्कम अर्न गरेको छ yes or not अब अमाउन्ट अफ डिप्रिसिएसन कतिले घटेको छ 15 lakhs 43,500 ले घटेको छ र इन्कम 15 lakhs रुपीज मात्र अर्न गरेको छ भनेको रेट अफ डिप्रिसिएसन यो अमाउन्ट अफ डिप्रिसिएसन धेरै छ इन्कम भन्दा इन्कम 15 lakhs गरेको छ तर त्यो मिनी बसको प्राइस कतिले घटेको 15 lakhs 43,500 ले घटेको भनेको यहाँ लस भइरहेछ सो लस अमाउन्ट वी हेभ टु फाइन्ड आउट लस अमाउन्ट कसरी फाइन्ड आउट गर्ने दिस माइनस दिस rate of amount of depreciation minus income 15 lakhs 43,500 minus 15 lakhs यो दुईटा सबट्र्याक्ट गर्दाखेरि कति अमाउन्ट लस भएको छ यहाँनिर 43,500 सो 43,500 3 वर्षमा के भएको छ लस भएको छ त्यसपछि हामी लस पर्सेन्ट निकाल्छौं लस पर्सेन्टको फर्मुला के हुन्छ लस बाइ इनिशियल भ्यालु कतिमा किनेको थियो लस बाइ सुरुको भ्यालु है इन्टु 100% ओके सो लस कति लस भएको छ यहाँनिर 43,500 र कतिमा प्राइसमा किनेको थियो त्यो मिनी बस 40 lakhs मा सो 40 lakhs लेख्ने यहाँनिर इन्टु 100% सो यो क्याल्कुलेट गर्दाखेरि 1.09% लस भएको छ सो इन द टोटल ट्रान्ज्याक्सन 1.0% इज लस सो यहाँनिर हामीले क्वेसनले के भनेको थियो फाइन्ड द प्रॉफिट और लस पर्सेन्टेज सो लस इज इक्वल टु कति आएको छ 1.09%. Hope you understand this question published by CDC. अहिले हामी set 1 गर्दैछौं okay now look at question number 4 a man went to the bank to exchange American dollar to visit abroad एउटा मान्छेले चाहिँ के भएको छ बैंक गएको छ American dollar exchange गर्नलाई in that day according to the money exchange rate the buying rate of American dollar is rupees 132 buying rate कति छ 132 छ and selling rate कति छ 133 छ त्यसपछि नम्बर ए मा क्वेशनले के भनेको छ how many dollar does a man receive while exchanging the American dollar with rupees 3,32,500 अब यहाँनिर के भनेको छ मान्छेसँग कुन थियो पैसा नेप्लिज रुपीज थियो उले डलर चाहिएको छ भने सेलिङ रेट वी युज सेलिङ रेट टु बाई US डलर अपोजिट जस्तो हामीले के बाई गर्नुपर्ने डलर बाई गर्दाखेरि सेलिङ रेट युज गर्ने सेल गर्दाखेरि बाइङ रेट युज गर्ने अपोजिट युज गर्ने and try to understand once again how many dollar does the man receive तो म्यानलाई के चाहिएको छ डलर चाहिएको छ टु एक्सचेन्ज अमेरिकन डलर विथ रुपीज दिस मान्छेसँग के छ नेप्लिज रुपीज छ उलाई डलर चाहिएको छ भने सेलिङ रेट युज गर्ने अपोजिट मान्छेले के गर्दैछ डलर लिँदाखेरि सेलिङ रेट युज गर्ने र डलर सेल गर्दाखेरि बाइङ रेट युज गर्ने टोटल अमाउन्ट उसँग कति छ 3,32,500 सो लेट्स टेक अ स्टार्ट हियर क्वेशन नम्बर ए So we use selling rate to buy US dollar. Okay. So rupees 133 is equal to $1 भनेको छ यहाँ हेर्न सकिन्छ कतिमा सेल भएको छ सेलिङ रेट कति छ 133 is equal to $1 उलाई कति चाहिएको छ कति रुपैयाँको चाहिएको छ 3,32,500 रुपीसको चाहिएको छ एक्सचेन्ज गर्नुपर्ने कति 3,32,250 इज इक्वल टु यतिको 1 रुपीस हुन्छ भने 1 को डिवाइड हुन्छ सो 1 डिवाइडेड बाइ 133 इन्टु 332,250 यो क्याल्कुलेट गर्दा कति हुन्छ 2,500 डलर हुन्छ सो 2,500 डलर भयो ओके नम्बर बी क्वेशन नम्बर बी मा हेर्नुस् यो बुझ्नु भयो होला सेलिङ रेट युज गर्ने बाइ गर्दाखेरि सेलिङ युज गर्ने सेल गर्दाखेरि बाइङ रेट युज गर्ने
त्यसपछि फेरि क्वेशनले बी मा भनेको छ, यू क्यान सी हियर, हाउ मच Nepalese rupees does his friend receive while exchanging American dollar 2800 in the same day? अब यहाँनिर उसको फ्रेन्डसँग कति डलर रहेको छ 2800 र Nepalese rupees मा कन्भर्ट गरेको छन्, हाउ मच he will receive. So we can write here. अब उसले के गर्छ, उसँग डलर छ, उसलाई के चाहिएको छ, Nepalese rupees चाहिएको छ, yes or not? So we use buying or selling rate, we use buying rate to sell US डलर. अब यहाँ फ्रेन्डसँग के रहेको छ, US डलर रहेको छ, उसले के गर्छ, US डलर ब्याङ्कमा दिन्छ. So he will buy Nepalese rupees. So we can write here, we use buying rate to sell US डलर. ओके, बाइङ रेट युज गर्ने यहाँनिर. त्यसपछि रुपिज बाइङ रेट कति बनेको छ, 132 बनेको होला. यस, सो $1 इज इक्वल टु रुपिज 132. सो कति डलर यहाँनिर रहेको छ, 2800. सो 2800 को कति हुन्छ, $1 को 132 छ भने 2800 को धेरै हुन्छ. सो मल्टिप्लाई गरिदिने, 132 इन्टु 2800. Okay, let's calculate and we get here rupees 369,600. एकपल्ट आफै पनि क्याल्कुलेट गर्ने, 3,69,600 we get here. Okay, now look at C number. C number मा क्वेशनले के भनेको छ, look at properly here. After 10 days, the selling rate of American dollar 1 becomes 138.32. Then what percent of Nepalese currencies was devaluated? Find it. Devaluated भनेको के हुन्छ, भ्यालु अफ नेपाली करेन्सी डिक्रिज हुनु. जस्तो सुरुमा हामीले कति तिर्नु पर्थ्यो, $1 को 133 रुपिस तिर्नु पर्थ्यो, हो कि होइन. अमेरिकन डलर $1 को 133 रुपिस तिर्नु पर्थ्यो. $1 को कति तिर्नु पर्थ्यो, 133. हामीसँग त रुपिस 133 को कति आउँथ्यो, $1. अब $1 पाउनलाई हामीले कति तिर्नुपर्छ, $138.32 रुपिस तिर्नुपर्छ. यो युज गर्ने होइन, किनभने हामीसँग त रुपिस छ नि त, 1 Nepalese रुपिस हुन्छ नि त. सो डलर पाउनलाई हामी सुरुमा कति तिर्नु पर्थ्यो, 133. अब $1 पाउनलाई हामी कति तिर्नुपर्छ, 138 तिर्नुपर्छ. सो कति पर्सेन्टले डिक्रिज भएको छ त्यो निकाल्नु पर्ने, कति पर्सेन्टले डिभ्यालुएसन भएको छ त्यो फाइन्ड आउट गर्नुपर्ने. सो वी क्यान राइट हियर, $1 इज इक्वल टु रुपिस 133. आफ्टर 10 days, 10 days पछि के भएको छ यहाँनिर, $1 इज इक्वल टु रुपिस 138.32 भएको छ. सो अमाउन्ट अफ डिभ्यालुएसन फाइन्ड आउट गरौँ. यहाँदेखि यो दुईटा के गर्ने, सबट्र्याक्ट गरिदिने, अमाउन्ट अफ डिभ्यालुएसन, VALUTA, amount of devaluation is equal to 138.32 minus 133. कति डिभ्यालुएट भएको छ, 5.32 ले के भएको छ, डिक्रिज भएको छ. पहिला हामी 133 तिर्नु पर्थ्यो $1 को लागि, अब हामी कति तिर्नुपर्छ, 138 तिर्नुपर्छ $1 को लागि. अब डिभ्यालुएसन रेट फाइन्ड आउट गर्ने, डिभ्यालुएसन पर्सेन्टेज और डिभ्यालुएसन रेट. सो इसको फर्मुला के हुन्छ, डिभ्यालुएसन बाई सुरुमा कति तिर्नु पर्थ्यो, 133 त्यो गर्ने इन्टु 100%. सो 5.32 डिभाइडेड बाई 133 इन्टु 100%. यो क्याल्कुलेट गर्दा कति आयो, 4%. सो Nepalese रुपिस कतिले डिभ्यालुएट भएको छ, 4% ले भएको छ. होप यु अन्डरस्ट्यान्ड दिस क्वेसन नम्बर 4.